आफूलाई सोचेर यसलाई हामीले सोचेको हो कि हेर्नु न आज के गरौँला कस्तो गरौँला भनेर सोचिरहेको थियौँ हामीले होइन सबै कुरा पानीमा गयो क्या साथीहरू यसलाई बनाउनु पर्यो नि त साथीहरू यसलाई लास्ट मेरो बुढीलाई चाहिँ लगाउनु पर्ने हुन्छ साथीहरू एउटा कुरा चाहिँ लास्टै चित्तै नबुझ्ने कुरा हो कि आज हामी कोरपुर जाँदैछौँ हामीसँग चाहिँ धेरै कामहरू छ साथीहरू आज चाहिँ धेरै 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 अच्छा धेरै काम छ भनेर भनेको थिएँ नि त मैले हजुरहरूलाई होइन पहिलो काम चाहिँ यही नै हो कि हाम्रो यो ल्याउन यति भुलेको छौँ साथीहरू यति भुलेको छौँ साथीहरू त्यो त हामीलाई मात्रै थाहा छ क्या कति भुलेको छौँ भनेर पहिलो काम चाहिँ यही नै हो साथीहरू होइन पर्दा सानो भएर चाहिँ होइन हामीहरूले यहाँ लगाउने पर्दा सानो भएर चाहिँ मेरो बुढीको जुन च्यानल छ त्यसमा चाहिँ हामी यति एडजस्ट भएर बस्नुपर्छ क्या यस्तरी कतातिर यस्तो कतातिर यस्तो एडजस्ट भइ भइ बस्नुपर्छ होइन त्यो पीडा त हामीलाई मात्रै थाहा छ त्यही भएर पर्दा चाहिँ नछुटाउने नै पर्ने कुरा हो सबैभन्दा पहिलो कुरा अनि दोस्रो कुरा रहेको छ मेरो बुढीलाई इन्जेक्सन लगाउने अनि तेस्रो कुरा म हजुरहरूलाई देखाउँछु है त साथीहरू अर्को काम भनेको चाहिँ यही हो अस्ति भर्खर किनेको टिभी हेर्नुहोस् साथीहरू खै के भयो है पुरा स्क्रिन त बिग्रियो जस्तो पो स्क्रिन आउँछ यार खै के भयो यार अनि फेरि अब बनाउनु जानु पऱ्यो समयमा किनकि वारेन्टी हो कि ग्यारेन्टी कार्ड छ के अरे होइन ग्यारेन्टी त होइन होला वारेन्टी कार्ड छ साथीहरू त्यो कार्ड भएको कारणले गर्दा चाहिँ समयमै बनायो भने चाहिँ फाइदा होला भनेर चाहिँ लगेर जाँदैछु मैले आज मेन काम भनेको चाहिँ यो पनि हो एउटा मेन काम त्यही भएर धेरै काम छ भन्थ्यो नि अनि फाटोफुटो कामहरू पनि छ त्यो त अब म हजुरहरूलाई कोलपुरमा गइसकेपछि देखाउँछु है त अब यसलाई चाहिँ बनाउनु जानुपर्ने हुन्छ सबैभन्दा पहिला चाहिँ यसलाई पुछौँ है त पुसेर चाहिँ यसको त्यो हामीले राखेको पनि छौँ त्यसको खोस्टा होइन साथीहरू खोस्टामा पेटी प्याक गरेर फेरि लग्नुपर्ने हुन्छ न्यू बनाएर जाम बेबी रेडी हो त सबैभन्दा पहिलो काम भनेको चाहिँ हाम्रो कालो पर्दा छुट्नु भएन धन्य बिर्सिसकेको थियो नि मैले त आज बिर्सेको होइन कालो पर्दा छुट्नु भएन गणेश सर लेट्स गो हजुर भ्याइयो मेला भ्याइयो नि त मेला भ्याइयो मेला किन र जाने भन्नु भएको घुम्न ल त गाइस हामी चाहिँ लागिसक्यौँ है त यसलाई बनाउनु पर्यो नि त साथीहरू यसलाई बेबी गणेश सर कहाँ हुनुहुन्छ देखिनु भएको छैन त आज लाज मान्नु भएको गणेश सरले ए ए गणेश सर म त लाज मान्नु भएको आज लुक्नु भएको भनेको थिएँ यार बेबी कालो पर्दा छुट्नु भएन है आज भनिरह नि यस्तो हामी चाहिँ आइसकेका छौँ है त हामीले टिभी ल्याएर हामीले चाहिँ टिभी यहीँ किनेको साथीहरू है भाउ बिबी छिटो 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 कालो पर्दा है बिबी कालो पर्दा फेरि भुलिसकेको थियो यो मान्छेले खै त्यो सेतो नभएर हो कि यो त अझ केही पनि होइन यो अझ ठुलो हुन्छ अझ यो जति पनि चल्छ नि भिडियोहरू त्यो त यता र उता गएको हुन्छ यस्तो चाहिँ प्रब्लमहरू छ क्या साथीहरू त्यही भएर लिएर आएको कि अब बिचरा बुढी आमाले हेर्नुहुन्छ नि त उहाँलाई गाह्रो नहोस् भनेर केही बुझ्यो त यसको समस्या हजुर हुन्छ है ल जाउँ त दिदी ल जाउँ गणेश सर ल अब चाहिँ कालो पर्दा किन्नुपर्ने हुन्छ है त हामीहरूले मेरो बुढीको च्यानलको लागि यही हो क्या हो यही हो ल यति लग्यो भने ठिक्क हुन्छ बेबी बुझ्यो नि ल उहाँ चाहिँ हाम्रो गणेश सरको गाउँतिरको आफ्नो मान्छे हुनुहुन्छ नि फेरि कतिले चिन्नुहुन्छ गणेश सर तपाईँ चिन्नुहुन्छ कि नै पक्का हो फाइनली अब चाहिँ यो लगेर जानुपर्ने हुन्छ हामीले ल जान्छौँ है धन्यवाद फाइनली साथीहरू हाम्रो बोझ चाहिँ कटिसकेको छ है अब यो बोझ चाहिँ कहिलेबाटको बोझ हो है यो बेबी आमा ल अब ल अब चाहिँ सिधै घर अब चाहिँ सिधै सुई लगाउन घर जान लगाएको धन्य ल गणेश सर अब हस्पिटल छौँ फेरि अस्ति म र मेरो बुढी हामी सुरुको दिनमा दोस्रो दिनमा तपाईँ र दिदी आउनुभयो तेस्रो दिनमा हामी तिनटै आहाम ल साथीहरू अब चाहिँ हस्पिटल पुगौँ है त अब फेरि मेरो बुढीलाई सुई लगाउनु पर्ने हुन्छ भाइले गएर लिएर क्या बेबी सुई आखिर यसै पनि जाम भाइले गएर लिएर अनि त्यही भएर सिधै भएर जाउँ न होइन गणेश सर सबैभन्दा इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ आज कुरा गर्दैछौँ अब टिभी बनाउने काम अनि त्यसपछि पर्दा लिने काम पर्दा लिने जस्तो ठुलो बोझ त केही पनि थिएन क्या हाम्रो लागि आउँछौँ भुल्छौँ होइन साथीहरू अब पर्दा लिने काम पनि पुरा भयो अनि त्यसपछि अब मेरो बुढीलाई चाहिँ आज लास्ट सुई लगाउनु पर्ने हुन्छ साथीहरू अब सबैजनाले अब कतिपय मान्छेले चाहिँ के सोच्नु भयो होला अन्यथा सोच्नु भयो होला होइन बिरालोले छ्यास कोतारे थियो साथीहरू त्यही भएर चाहिँ सुई लगाएर छौँ है लास्ट सुई है साथीहरू त्यही भएर चाहिँ आज लास्ट सुई लगाउँदैछौँ अनि अर्को लास्ट काम भनेको चाहिँ के छ त भनेर सोच्नु छ भने मलाई चाहिँ चप्पल लिनुपर्ने छ तपाईँहरूले यो भिडियोमा हेर्न सक्नुहुन्छ मेरो चप्पल चुट्याएको थियो साथीहरू होइन त्यही भएर चाहिँ एउटा चप्पल लिनुपर्ने छ मैले चाहिँ अब लिम्ला भनेको छु यो पनि एउटा कथै भएको थियो होइन बेबी आज
हाम्रो सारा टुट्या फुटेको सामानहरू जोडिन दिन रहेछ हैन कति देरले अनमाथि कि दिदी अलि पर पर गरौँ न लास्ट लास्ट छेउछेउको दाइहरू त पुरै मुखहरू काटेको हुन्छ भनेर कमेन्ट आउँथ्यो कि त्यो पर्दा नपुगेर हो क्या साथी अब अब यिनीहरूको सबै मुख आउँछ कि एउटाको गाला काटिन्न एउटाको कान काटिन्न कुम काटिएको हुने कहिले ल साथीहरू लिइसक्यौँ है त हामीले फ्रिजमा राख्नु हुँदो रहेछ नि त फ्रिजमा राख्नै पर्छ है त है अब लास्ट मेरो बुढीलाई चाहिँ लगाउनु पर्ने हुन्छ साथीहरू मुटुले 100 हानिसकेछ कि कस्तो डर लाग्छ त्यो मलाई मात्रै थाहा छ कि यस्तो गरौँ न त बरु कि गणेश सरलाई लगाइदिउँ यो सुई लास्ट इन्जेक्सन गणेश सर यो के मुटुको अपरेसन गर्ने या पेटको अपरेसन गरे जस्तो कि हातमा लाउनु चाहिँ चाकमा लगाइदिए गणेशलाई नै यसलाई एउटा सुई पाइए होइन कि यो बेला बेलामा रातभरि बोलाउँछ नि यो रातभरि बोलाउने के रहेछ लक्षण यसको सुई लगाइदिएर बेस पार्न पाए हुन्थ्यो राति सुताइदिने कि पुरा सुता सुता गणेश सर एउटा सुई लगेर जान्छु त्यो सुई डक्टरलाई भनेर आज बेस पार्ने सुई लगाउनु पर्यो एउटा यसको विचार गर्नु पर्यो भित्र सोधौँलाई बेबी ल हुन्छ किन गर्नुहुन्छ भनेर ल हुन्छ अब चाहिँ यहाँ मेरो बुढीलाई सुई लगाउनु पर्ने हुन्छ अब भित्र चाहिँ त्यति देखाउन अलाउड त छैन होइन साथीहरू अब तै पनि यस्तो छ्यासो देखाउनु पाइयो भने चाहिँ मैले छ्यासो देखाउनेछु फाइनली गाइस अब चाहिँ सुई लगाएर कम्प्लिट भइसकेको छ मेरो बुढीको आजबाट चाहिँ अब नो सुई नो इन्जेक्सन आइ एम सो ह्याप्पी फर टुडे किन आछौ बेबी यहाँ फेरि के पसन्द लागेको साथीहरू फेरि कसको बर्थडे आएछ भन्न नसोच्नु होला मेरो च्यानललाई के च्यानलको लागि च्यालेन्ज गर्ने ओके ल साथीहरू यहाँ चाहिँ हामीहरूले डिफ्रेन्ट डिफ्रेन्ट टाइपको केकहरू लाँदैछौँ होइन यो कुन हो रे बहिनी यो चकलेट ब्ल्याक फरेस्ट चोको भेनिला चोको भेनिला अब यसमा एउटा एउटा चिट्टा राख्ने त्यसपछि आफूलाई कुन हुन्छ त्यही फर्ने अनि खाने ल त्यही गरौँ न त बेबी है अब केक लिनु पऱ्यो नि यहाँ आउने तपाईँको बर्थडे कहिले भन्नु त जेठमा ए गणेश सरको बर्थडे आउनु लाग्यो अब त्यसो भाइ पनि रहेछन् धन्यवाद बहिनी गयौँ है त ल जाउँ त बेबी चप्पल लिएर जानुपर्छ यताबाट जाउँ यताबाट ल साथीहरू अब चाहिँ हामीले केक लिइसकेको छौँ होइन यो केक चाहिँ मेरो बुढीको च्यानलको लागि च्यालेन्ज गर्नुपर्ने हुन्छ साथीहरू अहिलेसम्म हामीले मेरो बुढीको च्यानलमा केक च्यालेन्ज चाहिँ गरेको छैनौँ होइन त्यही भएर चाहिँ केक च्यालेन्ज गर्नको लागि चाहिँ लगेर गएको छौँ यो केक च्यालेन्ज भिडियो चाहिँ अलिकति ढिलो आउँछ होला किनकि हाम्रो भ्लग भिडियो चाहिँ अलिकति छिटो आउँछ होला होइन त बेबी ल अब चाहिँ हामीहरू जानुपर्ने हुन्छ मेरो चप्पल लिएर साथीहरू चप्पल चुट्याएको थियो त साथीहरू मेरो यो भिडियोमा देख्नु भएको थिएन र यहाँ चाहिँ अब म चप्पल लिन आइसकेको छु है अलिकति सस्तो र टिकाउ चप्पल चाहियो कि मलाई अलिकति सस्तो र टिकाउ चप्पल चाहियो अब फिताला चप्पल लगाउँदै साथीहरू मैले है त्यो चुटेको छुट्टै गर्छु यार अब चाहिँ मैले यस्तो टाइपमा लाने विचार गरिरहेको छु यो फेरि गर्मी महिना आइरहेको छ फेरि बाफिन्छ कि खुट्टा फेरि समस्या त्यो छ म सोचिरहेको छु के गरौँ गणेशले जे भन्नुहुन्छ त्यही गर्छु म एउटा दिनु न आइडिया भिनाजुलाई एउटा आइडिया पुरै कालो मान्छेलाई टेन्सन हुन्छ कि सेतो हुनु त्यही भएर बेबी हजुर साला बहिनीलाई यस्तो लग्छु कि यो चप्पल फेरि च्यातिन्न नि त सधैँ उयो हुन्छ फिताला फेरि च्यातिहाल्छ अनि त्यही भएर चाहिँ हुन्छ कि मैले चाहिँ यही डन गरेँ है त यो चप्पल चाहिँ डन गरेँ अब गणेश सरले भन्नुभयो कि खुट्टा सेता हुन्छन् रे कति राम्रो देखेको कि यहाँबाट त्यो लाइक गरेर म बुढो ह्यान्सी छ नि त बेबी होइन गणेश हेर त ल त गर्छु त गर्छु त ए गर्छु नि राम्रो देख्छु त अनि यसरी लाइट यता घाम घाम यतातिरबाट पारेर यता भित्रतिर पस्नु पर्ने रहेछ क्या दोकानतिर ब्लगरहरू जति दोकानतिर पस्ने अब चाहिँ मैले चप्पल पनि लिइसकेको छु अलमोस्ट मैले चाहिँ सबै कामहरू सकिसकेको छु जति पनि कामहरू सोचेको थिएँ होइन त्यो कामहरू सबै सकिसकेको छु अब चाहिँ घर जानुपर्ने हुन्छ हामीहरू गुटुङ डुङ पारामा राजभाइ यहाँ फोन देखिरहेको नि एकचोटि हाम्रो युट्युब च्यानलमा रिभिल हुनु पऱ्यो नि आफ्नै हो तिनवटा क्यामेरा आइफोन हो कि कुन आइफोन आइफोन आउँदैछ अब कन्टिन्यू हुन्छ नि च्यानल अब लगभग भइरहेछ भन्नु सुरु भइसक्यो कमेन्ट आइरहेको थियो दाई राजभाइ त हराए गायब भए तिनलाई खोज्न जानु पऱ्यो पुलिस रिपोर्ट गराएर भनेर भनिरहेको थियो यहाँ होइन होइन यस्तो यो आउँदै थियो नि त त्यही भएर यसो विश्राम लिएको कि अब त आउँछ नि अब आइरहेको छ अब त सब जोसिसकेका छन् कन्टिन्यू भएको छ अरे चलिरह खै एकचोटि क्यामेरा हेरौँ त ल राजभाइको फोनको क्यामेरा हेरौँ है त साथीहरू खैले हो त म यतातिर देखाउँछु ओ माई गड रैला आउँदो रहेछ त रैला मार्केट अब खाएन त यति भए सक्छ त कसैले
राज भाइले पनि च्यानल ग्रो अप गर्नको लागि फोन लिइसक्नु भयो। तपाईँले कहिले हो कि च्यानलको स्टार्ट? हाम्रो गणेश सरलाई है राज भाइ एउटा भिडियो बनाउनको लागि एक हप्ता दिएको टाइम, एक हप्ताले पुगेन भने चाहिँ दुई महिना दिनेर एउटा भिडियो बनाउँछ। केही भन्नु छ त यसमा? केही छ त राय? दुई महिना दिनेर बल्ल एउटा निकाल्छु रे भिडियो। प्रोफेसनल युट्युबर हुनुहुन्छ गणेश सर के हो कि यस्तो? राज भाइले हेर्नु त फोन लिइसक्नु भयो, कहिले हो तपाईँले फोनमा लिने होइन कि काम कहिले गर्ने चालु हो? पक्का ल साथीहरू, राज भाइ पनि आज देखा परेका छन् है, अब चाहिँ यसो रैला हान्नु पर्ने हुन्छ। राज भाइ हजुर, हाम्रो गणेश सरकै इन्डिया जान्छु भन्नुहुन्छ, सम्झौता त्यहाँ बसेर आमाले भन्नुभयो होला त तिमीलाई? म अहिले भर्खर आएर कुरा भइरहेछ हो, भनिसक्नु भयो आमाले? आमालाई लास्ट चिन्ता लाग्यो कि नपठाउने भन्नुभयो? उतार न आमा गर्न, उतार न साथीहरू आमा गर्न, आमालाई पठाउने मनै छैन नि आमा, पठाउने आफ्नो घर धान्ने कति उहाँ के गर्नुहुन्छ थाहा छ? बिहान कमाउने रे साँझ खाने रे, साँझ खाने घर कसले कमाइदिनु? अनि यहाँ हामी के गरी बाँच्ने? उहाँ गणेश सरले पठाउनु होला खाँदा भनेर बस्दा हामी फेरि बिहान कमाउने साँझ खाने गरेपछि यहाँ कहाँ पठाउने हो? माइन्ड क्यापेसिटी त यस्तो स्ट्रङ छ नि, फेरि कुरै छोडिदियो राज भाइ, खतरा छ फेरि मान्छे चिन्यो भने भुल्नुहुन्न एउटा कुरा, केही नम्बरहरू दियो भने त्यो पनि भुल्नुहुन्न, खतरा छ माइन्ड क्यापेसिटी त। अब बेबी हिँडिदिन्छु भन्नुहुन्छ यार युके उत्तराखण्ड उतै युके उत्तराखण्ड इन्डियाको उत्तराखण्डतिर हामीलाई यस्तो तैँले के गर्छस् तिमीहरूले के गर्छौ ल हामी छौँ भन्ने मान्छे भएको भए हामीले एउटा कस्तो खतरा बाटो रोज्थ्यौँ के, आफूले पैसा कमाउनु पर्थेन र यो फ्यामिली हेर्नु पर्थेन भने यस्तो खतरा बाटोहरू दिन्थ्यौँ के हामीलाई त्यो ब्याक सपोर्ट गर्ने मान्छे, ल तिमीहरू गर नि त हामी छौँ भन्ने मान्छे हो कि न बेबी हो, हामीलाई त्यो फिल हुन्छ नि त हाम्रो कोही पनि छैन, हामीले यसलाई गर्नुपर्छ यसको कोही पनि छैन सोच्ने मान्छे भनेर हामी आफूलाई सोचेर यसलाई हामीले सोचेको हो कि, किनकि हामीलाई छैन नि त सपोर्ट गर्ने मान्छे, अनि यसलाई पनि नभए पनि कस्तो होला त त्यो सिचुएसनमा जुन हामीले फिल गरेछौँ त्यो यसले फिल नगरोस् भनेर हो कि गरेको, बुझ्दैन हुँदैन कि आफूले जब भोग्छ नि अनि बल्ल यसले भने सही भयो जस्तै सम्झाए नि त्यही हो कि लाग्दै लाग्दै आफूले एकचोटि केही न केही भोगिन्छ नि अनि बल्ल हो यो भने सही थियो भन्ने हुन्छ कि लगाइज मेरो कुखुराहरू यही बेलामा बाँचिदिइराख्नु हेर्नु त साथी वा लगाइज अब चाहिँ हामीहरू छुट्दैछौँ होइन, किनकि हामीहरूले मेरो बुढीको च्यानलको लागि चाहिँ अलिकति केही भिडियोहरू बनाउनु पर्नेछ होइन, तपाईँहरूलाई थाहा नै छ कुन भिडियो भनेर, अब चाहिँ त्यो भिडियो बनाउनु पर्ने हुन्छ। राजभाइबाट चाहिँ अब छुट्दैछु म, अब राजभाइ चाहिँ धेरै पछि देखिनु भएको छ, राजभाइ चिन्नुहुन्छ कि चिन्नुहुँदैन, बेरोजगारी पार्ट टूमा पनि छन् हाम्रो राजभाइ, अनि इभन धेरै टाइपका प्र्याङ्कहरूमा पनि छन् हाम्रो राजभाइ, अनि एउटा हरर टाइपको प्र्याङ्क छ नि, हरर त बहुत सबले भन्छ बब्बा छ भन्छ यस्तो कुरै छैन भन्छन् कि आम्मा कम राजभाइको भन्दैन म साथीहरू, त्यो राजभाइको पछाडि जुन सेतो हिँडेको थियो नि त्यो हुनको लागि कति गाँड फाट्यो कि हाम्रो है राजभाइ, अरे डरले तिन कति टेक गयो होला कि त्यहाँ माथि, तर लास्ट जब भिडियो भइसकेको थियो नि राजभाइ त्यति बेला चाहिँ रियलमा डराउँदै थियो त्यो त एकदम तर रियलमा डराउँदै थियो साथीहरू लास्टमा चाहिँ, किनकि अब यस्तो कुराहरूमा चाहिँ खेलाजी गर्नु हुँदो रहेछ होइन, लास्टमा चाहिँ रियलमै डराउँदै थियो, त्यो कुरालाई चाहिँ क्याप्चर गर्न पाइएको थियो, टिम भयो भने यस्तो केही पनि नहुने भयो, हामी जम्मा तिनजना भयौँ त्यही माथि एकजना अझ बाहिर बस्नु पर्यो, बापरे त्यो वाला अझ बाहिर एक्लै बसेर वाला त डर छ ल जतिजनाले पनि हेर्नु भएको छैन गएर हेर्नु होला, जतिजना पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ हाम्रो मेन च्यानलमा गएर हेर्नु होला, हाम्रो राजभाइलाई चाहिँ त्यहाँ पाउन सक्नुहुन्छ हजुरहरूले डिफ्रेन्ट डिफ्रेन्ट टाइपका भिडियोहरूमा होइन। सो अब चाहिँ हामीहरू छुट्नुपर्ने हुन्छ, मेरो बुढीको च्यानलको लागि भिडियो बनाउँदैछु हेर्नु त साथी, अनि मेरो च्यानल पनि सब्सक्राइब गरेर यसो भिडियो अलि सर र पुरै हेर्नु पऱ्यो, पुरै हेरेपछि मेरो छिटो अनि चल्छ अनि त्यसपछि अझ अपग्रेड हुन्छ के है त को तरिका भिख माग्ने का इनकी तरफ से हमारे लिए प्यार है ल ठीक छ, अब राजभाइलाई पनि माया गर्नु साथी र ल राजभाइ छुट्नु पर्छ है त यस्तो ओहो तिखो रहेछ कुइना अलिकति मोटो मोटाउ यार तिखो रहेछ साथीहरु भडेर मेरो भडी लाग्न सहज हो मलाई अलि मोटो ल राजभाइ छुटौ है त ल ल साथीहरू अब चाहिँ छुट्टी है त हामी ल साथीहरू अब राजभाइ आएका थिए भेटघाट गऱ्यौँ अब चाहिँ यो च्यालेन्ज गर्नुपर्ने हुन्छ र यो च्यालेन्ज भिडियो चाहिँ अलिकति ढिलो आउँछ होला साथीहरू होइन बेबी डन्ट माइन्ड सो अब चाहिँ यो भिडियो चाहिँ पहिले नै आइसक्यो होला सो अब चाहिँ च्यालेन्ज गर्छौँ है त हामी ए फ्यु मोमेन्ट्स लेटर बर्बाद पऱ्यो नि साथीहरू बर्बादै पऱ्यो के बर्बाद पऱ्यो भनेर चाहिँ तपाईँहरूले एकैचोटि मेरो बुढीको च्यानलमा भिडियो आइसकेपछि थाहा पाउनु होला होइन तर चित्तै बुझेन कि हामीलाई चाहिँ एउटा कुरा चाहिँ लास्टै चित्तै नबुझ्ने कुरा हो कि है बेबी झन् हेर्नु न आज के गरौँला कस्तो गरौँला भनेर सोचिरहेको थियौँ हामीले होइन सबै कुरा पानीमा गयो क्या साथीहरू पानीमा भएन कि त्यो कुरा सोचे जस्तै कुरा भएन होइन अहिलेसम्म त सबै कुराहरू अलिकति कमी कमजोरी हुन्थ्यो भने पनि एडजस्ट गर्न सकिन्थ्यो कि त्यो एडजस्टै गर्न नसक्ने कुरा भयो कि
अब त्यो के भो के भो अब एकैचोटि तपाईँहरू त्यो मेरो बुढीको च्यानलमा भिडियो आउँछ एकैचोटि होइन अब आज नभए भोलि आउला भिडियो चाहिँ त्यति बेला हेर्नु होला तपाईँहरूले लास्टै मुडा अफ ल साथीहरू अब चाहिँ हामी मुख सुख धुनु पर्ने हुन्छ है के सोचे थिएँ मैले जिन्दगीमा के सोचे थिएँ जिन्दगीमा के भयो आज धन्यवाद ल साथीहरू आजको भिडियोमा चाहिँ बिहानदेखि सबै कुराहरू एकदम पर्फेक्ट नै भइरहेको थियो होइन अब सामान लिनेदेखि लिएर सामान बनाउनु छोड्नुदेखि लिएर मेरो बुढीलाई इन्जेक्सन लगाउनुदेखि लिएर सबै कुराहरू एकदम पर्फेक्ट भइरहेको थियो होइन बट मेरो बुढीको जब च्यानलमा भिडियो बनाउनु बस्यौँ नि त्यसपछि पानी लागेछ त्यहाँनिर देखेछ राम्रो देखेछ बट मेरो बुढीको जुन च्यानलमा भिडियो बनाउनु बस्यौँ नि त्यसपछि चाहिँ एकदम मुडै अफ भयो क्या साथीहरू है सो ठिकै छ आजको भिडियो चाहिँ अब यस्तै नै भयो साथीहरू होइन आइनो छोटो भयो होला भिडियो चाहिँ बट डन्ट वरी साथीहरू हजुरहरूलाई चाहिँ हामीले माया दिन चाहिँ कहिले छाड्ने छैनौँ र हजुरहरूले पनि हामीले माया गर्न कहिले पनि नछाड्नु होला होइन सो फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा त्यतिन्जेलका लागि साथसाथमा रहेको दुईटा भिडियो हेरेर इन्जोय गर्नुहोला बाई बाई साथीहरू।